नमस्कार, यो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। आफू पार्टी एकताकै पक्षमा रहेको माधव नेपालको भनाई। सदस्यता नवीकरण, अधिवेशन सम्मेलन जस्ता एकपक्षीय गतिविधिहरू रोक्न ओली पक्षलाई आग्रह। भूमि आयोग खारेज गर्ने सरकारको निर्णय बदर गर्न माग गर्दै सर्वोच्चमा रिट। आवासको हक प्रत्येक नागरिकलाई हुनेछ भन्ने व्यवस्था प्रतिकूल निर्णय भएको दावी। र उत्पादनमूलक क्षेत्रमा लगानी बढ्ने मौद्रिक नीति ल्याउन राष्ट्र बैंकलाई पूर्व अर्थमन्त्रीको सुझाव। बैंकहरू मोटाउने र जनता गरिब हुने अवस्थाको अन्त्य गर्नुपर्नेमा जोड। अब समाचार विस्तारमा। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफू पार्टी एकता होस् भन्ने पक्षमा रहेको बताउनु भएको छ। आफ्नो पक्षका केन्द्रीय सदस्यहरूको बैठकलाई सम्बोधन गर्दै नेता नेपालले पार्टी अध्यक्ष केपी शर्मा ओलीले जति गाली गरे पनि आफू पार्टी एकतामा प्रतिबद्ध रहेको बताउनु भयो। बैठकले 10 बुँदे सहमति र एकताका लागि वार्ता भइरहेका बेला अनावश्यक टीका टिप्पणी नगर्न सबैलाई आग्रह गरेको छ भने सदस्यता नवीकरण, अधिवेशन सम्मेलन जस्ता एकपक्षीय गतिविधिहरू रोक्न ओली पक्षलाई आग्रह समेत गरेको छ। नेपाल पक्षीय केन्द्रीय कमिटी बैठकमा आज 55 जना केन्द्रीय सदस्यले आफ्नो धारणा राखेका थिए। त्यसपछि स्थायी कमिटी बैठक बसेपछि नेता नेपालले सम्बोधन गर्नुभएको थियो। भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने सरकारको निर्णय बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरिएको छ। आज अधिवक्ता प्रवेश केसीले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने निर्णय उत्प्रेषणको आदेशद्वारा बदल गर्न माग गर्दै सर्वोच्चमा रिट दर्ता गर्नुभएको हो। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रधानमन्त्री शेरबहादुर देउबा र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई विपक्षी बनाइएको छ। सरकारको निर्णय संविधानको धारा 37ले आवासको हक प्रत्येक नागरिकलाई हुनेछ भनी गरेको व्यवस्थाको प्रतिकूल हुने रिटमा उल्लेख गरिएको छ। पूर्व अर्थमन्त्रीहरूले उत्पादनमूलक क्षेत्रमा लगानी केन्द्रित हुने गरी मौद्रिक नीति ल्याउन नेपाल राष्ट्र बैंकलाई सुझाव दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको आजको बैठकमा बोल्दै पूर्व अर्थमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई, सुरेन्द्र पाण्डे र वर्षमान पुनले निर्यातमूलक उत्पादनशील क्षेत्रमा लगानी केन्द्रित हुने गरी मौद्रिक नीति ल्याउन सरकारसँग आग्रह गर्नुभएको हो। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष समेत रहनुभएका भट्टराईले कर्जाको अभावमा अघि बढ्न नसकेका ग्रामीण क्षेत्रमा लगानीको वातावरण हुने गरी लगानी केन्द्रित नहुँदा बैंक मोटाउने र तथा देश र जनता गरिब हुँदै जाने अवस्था आएको उल्लेख गर्दै त्यसको अन्त्य हुने गरी मौद्रिक नीति ल्याउनुपर्ने आवश्यकता औल्याउनु भयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 2077 सालको एसई को नतिजा सोमबारसम्म प्रकाशित हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत कक्षा 10 का परीक्षा नियन्त्रक रुद्र अधिकारीले 25 साउनमा नतिजा प्रकाशित गरिसक्ने जानकारी गराउनु भयो। बोर्डले आजै नतिजा प्रकाशित गर्ने कार्यक्रम रहे पनि विगतमा जस्तै केही विद्यालयले अस्वाभाविक नतिजा प्रदान गरेको पाइएपछि परीक्षा नतिजा रोकिएको बुझिएको छ। बिहिबार बोर्ड र परीक्षा नियन्त्रण कार्यालयका पदाधिकारी सहितको भर्चुअल बैठक बसेको र त्यसमा केही विद्यालयको नतिजा अस्वाभाविक पाएपछि नतिजा प्रकाशन ढिलो भएको बताइन्छ। चिकित्सा क्षेत्रको विकृति विरुद्ध संघर्षरत चिकित्सक गोविन्द केसीले फेरि सत्याग्रहको घोषणा गर्नुभएको छ। डाक्टर केसीले आज एक विज्ञप्ति जारी गर्दै आफूले उठाउँदै आएका मागहरू पूरा नभए भदौ 3 गतेदेखि सत्याग्रह सुरु गर्ने चेतावनी दिनुभएको हो। डाक्टर केसीले स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठलाई तत्काल पदमुक्त गर्नुपर्ने लगायत 5 बुँदे माग अघि सार्नु भएको छ। त्यस्तै उहाँले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 1.5 महिना बढी चलेको आन्दोलनका मागहरू पूरा गर्ने बारे हालै भएको सम्झौता अक्षरंश कार्यान्वयन गर्दै 4 शीर्ष पदाधिकारीलाई पदमुक्त गर्न समेत माग गर्नु भएको छ। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।